र यसले शरीरमा प्रवेश गरेपछि अथवा हाम्रो सम्पर्कमा आएपछि शरीरमा फोकाहरू हुने, बिमिराहरू आउने, ज्वरोहरू आउने, ग्रन्थिहरू सुन्निने ती समस्याहरू चाहिँ हुने हुनसक्छ। यसले विशेष त बालबालिकाहरूलाई अलि बढी असर गर्न सक्ने कुराहरू चाहिँ अहिलेसम्म देखिएको छ। यो भाइरस अब मानिसबाट मानिसमा सङ्क्रमण हुन सुरु गर्यो र एक ठाउँबाट अर्को ठाउँमा फैलिने अवस्था भयो भने हामीले कोभिडमा भएका छौँ, विश्व साह्रै सानो रहेछ भन्ने कुराहरू हामीलाई थाहा भइसकेको छ। संसारको जुनसुकै ठाउँमा भएको समस्या पनि अर्को देशका लागि, अर्को ठाउँका लागि पनि हामी चिन्तित हुनुपर्छ। हामीले त्यसका लागि संवेदनशीलता अपनाएर आवश्यक निगरानीहरू गर्ने र सबै तयारीहरू गर्नुपर्ने चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ भर्खरै कोभिडबाट। हामी यो सङ्क्रमण जुन ठाउँमा हुनसक्छ अथवा जुन ठाउँबाट आउन सक्छ त्यो ठाउँबाट अलिकति टाढा भए पनि अथवा जुन देशहरूमा यी सङ्क्रमणहरू पुष्टि भएका छन् ती देशबाट हामी टाढा रहे पनि त्यहाँ भएका मानिसहरू अथवा ती सङ्क्रमितहरू कोही न कोही कुनै तरिकाले हामी कहाँ आइपुग्नु भयो र यो मानिसबाट मानिसमा सर्ने दर चाहिँ बढी छ भन्ने कुराहरू पुष्टि हुँदै गयो भने त्यसले हामीलाई पनि नछोला भन्न सकिँदैन। अहिलेसम्म हामी कहाँ त्यस्तो अवस्था देखिएको छैन, अहिलेसम्म कुनै पनि व्यक्तिमा त्यस किसिमको लक्षणहरू भएको हामीले पाएका छैनौँ। हामीले प्रवेश नाकाहरूमा निगरानी गर्ने कुराहरूलाई चुस्त दुरुस्त बनाउनका लागि हामीले आवश्यक तयारीहरू गरेका छौँ। अहिलेसम्म हामीले मङ्कीपक्सको हेऱ्यौँ भने मङ्कीपक्स सङ्क्रमण भएर मानिसको मृत्यु हुने अनुपातलाई हेर्दाखेरि यो 10% सङ्क्रमण भएका व्यक्तिमध्ये 10% सम्ममा चाहिँ मृत्युदर हुनसक्छ भन्ने अहिलेसम्मको तथ्याङ्कहरूले देखाउँछ। यद्यपि यो सङ्क्रमण भएपछि धेरैजसो लक्षणविहीन अवस्थामा अथवा सामान्य लक्षण भए पनि केही समयपछि आफै हराएर जान सक्छ भन्ने छ। कसै कसैलाई 3-4 हप्तासम्म पनि लक्षण रहन सक्छ भन्ने छ। यो भाइरस हाम्रो शरीरमा सम्पर्कमा आइसकेपछि 2-3 हप्ताभित्रमा यसले लक्षणहरू देखाउने हुन्छ। त्यसै अनुसार अरू व्यक्तिमा सङ्क्रमण सर्न सक्ने समयावधि पनि त्यही 2-3 हप्ता, एकदम अधिकतममा 3 हप्तासम्मको अवधि रहन्छ।